यो सास कसको उपहार हो खै थाहा छैन। यो जीवन कसको जिम्मेवारी हो खै थाहा छैन। जम्मो मेरो निर्णय थिएन, तर बाँच्ने तरिका मेरै जिम्मेवारी हो। लाग्थ्यो भगवानले अरूको भार बोक्न पठायो, सङ्घर्ष र पसिनाले जिन्दगी सजायो। हात खाली सपना भारी, यो संसारमा सबैजना आफ्नै स्वार्थका व्यापारी। तर फेरि सोच्छु जे भए पनि ठिकै छ, यो सुन्दर संसार देख्न पाउनु नै जाति छ। घामको न्यानोपन, हावाको स्पर्श, गुलामी भए पनि सास फेर्न पाउनु नै हर्ष। भोलि के हुन्छ कसैलाई थाहा छैन, आजको यो पल फेरि सायद कहिले फर्केर आउँदैन। नचाहेर जन्मिए तर बाँच्न चाहन्छु, यो सास रहुन्जेल हाँस्न चाहन्छु। स्वर्ग नर्क खोज्न टाढा जानु छैन, मेरो सोचमै छ, मेरो मनमै छ। जीवन अमूल्य खेर फाल्दिन, दुःख भई शक्ति बनाउँछु रे आउँदैन। स्वर्ग नरक कस्तो बनाउने त्यो सबै मेरै हातमा छ। भगवानको भरमा मात्र बस्दैन, आस्था राख्छु तर आँखा बन्द गर्दैन। विश्वास गर्छु तर सोचेर गर्छु, प्रार्थनासँगै मेहनत पनि गर्छु। जीवन अमूल्य, समय छोटो, हाँस्न सिक्छु, बनाउँदिन मन सानो। जति नै पीडा आए पनि हार मान्दिन, उठ्छु फेरि नयाँ बिहान सँगै। मरेपछि के हुन्छ कसैले देखेन, स्वर्ग नर्कका कथा मात्रै सुनियो बुझेन। तर लाग्छ मलाई यो संसार भन्दा सुन्दर ठाउँ अरू काहीँ छैन। सायद जब मन शान्त हुन्छ त्यही स्वर्ग हो, जब मन जलेको हुन्छ त्यही नर्क हो। गलत भावनाको आगोले भित्रै पोल्छ, सही सोचले जीवन फेरि उज्यालो बन्छ। घरलाई स्वर्ग जस्तो बनाउन सकिन्छ, मायाले परिवार जोड्न सकिन्छ। आमा बुबालाई भगवान चाहिँ मान, त्यही हो जीवनको साँचो सम्मान। गलत बाटो अलि छिटो होला, तर फेरि पछि पछुताउनु पर्ला। सही बाटो ढिलो होला, तर अन्त्यमा मन कहिल्यै नरोला। नचाहेर जन्मिए तर बाँच्न चाहन्छु, यो सास रहुन्जेल हाँस्न चाहन्छु। स्वर्ग नर्क खोज्न टाढा जानु छैन, मेरो सोचमै छ, मेरो मनमै छ। जीवन अमूल्य खेर फाल्दिन, दुःखलाई शक्ति बनाउँछु र आउँदिन। स्वर्ग नरक कस्तो बनाउने त्यो सबै मेरै हातमा छ।